विकासका लागि पूर्वाधार समृद्ध हरिहरपुरगढी गाउँपालिका हाम्रो सरोकार। नमस्कार। हरिहरपुरगढी गाउँपालिका सिन्धुलीको आर्थिक सहयोग तथा रेडियो सिन्धुली आवाजद्वारा सञ्चालित सार्वजनिक बहसका लागि सवाल र जवाफको साझा थलो कार्यक्रम हाम्रो पालिका हाम्रो सरोकारमा स्वागत छ। म राजन गाउँले। आजको कार्यक्रम सिन्धुली जिल्लाको 9वटा स्थानीय तहहरूमध्ये सिन्धुली पश्चिममा रहेको एउटा ऐतिहासिक र गौरवशाली इतिहास बोकेको हरिहरपुरगढी गाउँपालिकाको वडा नम्बर 4 बेलपुरमा छायाङ्कन भइरहेको छ। तपाईँ यो कार्यक्रम रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज, जनआवाज टेलिभिजन, जनआवाजन्युज.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। सिन्धुली जिल्लाको ऐतिहासिक हरिहरपुरगढी गाउँपालिका आफैमा प्राकृतिक स्रोत, साधन, सम्पदा र संस्कृतिले सम्पन्न रहेको छ। यहाँको प्राकृतिक सम्पदा, वन जङ्गल, नदी नालाहरू, उर्वर फाँट, धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको विकास र न्यायोचित उपयोगले यस गाउँपालिकाको समग्र विकासमा कोसीढुङ्गा साबित हुनेमा दुई मत छैन। तत्कालीन सिमरनगढ राज्यका राजा हरिहर सिंह देवद्वारा निर्माण गरिएको किल्लाको नामबाट नामकरण भएको हरिहरपुरगढी गाउँपालिका साबिक 4वटा हरिहरपुरगढी, पिपलमाडी, महेन्द्र झाडी र क्यानेश्वर गाविसलाई मिलाएर सङ्घीय संरचना अनुसार हरिहरपुरगढी गाउँपालिकाको स्थापना भएको हो। हाल यस गाउँपालिकामा 8वटा वडाहरू रहेका छन्। हाम्रो पालिका हाम्रो सरोकारको आजको विशेष श्रृङ्खलामा नेपालको संविधान 2072 अनुसार सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको स्थानीय सरकारले हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 4 मा गरेका विकास निर्माण, सार्वजनिक सेवा प्रवाह, सुशासन र सदाचार लगायतका विषयमा तपाईँको सवाल, स्थानीय सरकारको जवाफ खोज्ने प्रयत्न गर्नेछौँ। आजको छलफल र बहसका लागि हामीसँग हुनुहुन्छ हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष एवं स्थानीय सरकारका प्रमुख कारसाङ लामा। धन्यवाद। यसै गरी आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक अनिता कुमारी राई। उपाध्यक्षज्यू, यहाँलाई पनि स्वागत छ। नमस्ते सबैलाई। यसै गरी हामीसँग आजको छलफल र बहसका लागि जहाँ हामीले कार्यक्रम आयोजना गरिरहेका छौँ उक्त वडाका वडाध्यक्ष कमल राई हुनुहुन्छ। वडाध्यक्षज्यू, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद। यसै गरी आजको हाम्रो छलफल र बहसमा सहभागी जनाउन नेकपा हरिहरपुरगढी गाउँपालिकाका इन्चार्ज ज्ञान बहादुर राई हुनुहुन्छ। उहाँलाई पनि यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद। आजको कार्यक्रममा हरिहरपुरगढी गाउँपालिका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष मानबहादुर वाइबा पनि हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद। नमस्कार। यसै गरी यो कार्यक्रममा हामीसँग हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 4 का वडा सदस्यहरू सुभाष कुमार राई, चेतबहादुर राई, चेलीमाया बमजन र देवीमाया विक पनि हुनुहुन्छ। यहाँहरू चारैजनालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो कार्यक्रममा सहभागी हुन उपस्थित हुनुभएका हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 4 आसपासबाट झन्डै करिब 60 जनाको सहभागिता छ। विभिन्न राजनीतिक दल, सङ्घ संस्था, कार्यालय प्रमुख तथा प्रतिनिधि, शिक्षक, विद्यार्थी, सर्वसाधारणको सहभागिता रहेको छ। यहाँहरूलाई पनि हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, सवाल र जवाफको साझा थलो कार्यक्रम हाम्रो पालिका हाम्रो सरोकार सार्वजनिक बहसको सुरुवात गरौँ। म आजको कार्यक्रममा सुरुवात गर्न चाहन्छु हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष कमल राईबाट। वडाध्यक्षज्यू, निर्वाचनका बेला तपाईँले घोषणा गर्नुभएका जति पनि प्रतिबद्धताहरू थिए यो समयसम्म आउँदाखेरि कतिको पुरा भएका छन् र कसरी काम गर्दै आउनु भएको छ, यो विषयमा उपस्थित यस वडाका नागरिकहरूलाई जानकारी गराइदिन म अनुरोध गर्दछु। धन्यवाद प्रश्नको लागि। हामीले जुन चुनावका बेला प्रतिबद्धता गरेका कुराहरू जति हामीले अपेक्षा गरेका थियौँ र जनताको जनगुनासो अनुसार हामीले पुर्याउन सकिराखेको अवस्था छैन। त्यसलाई यो 3 वर्षको कार्यकालमा जति हामीले गर्नुपर्ने थियो त्यति गर्न सकिराखेको अवस्था छैन। अझ पनि समय बाँकी छ, हामी गर्दै जानेछौँ। पक्कै पनि यहाँले भन्नुभएको जस्तो 3 वर्षमै सबै कुरा परिवर्तन गर्न सकिन्छ भन्ने छैन। जति सुरुवात गर्नुभएको छ यो विकासका दृष्टिकोणले र भौगोलिक दृष्टिकोणले पनि पछाडि रहेको वडा हो। यसकारण पनि यहाँले जुन प्रयत्न गरिराख्नु भएको छ यहाँका नागरिकहरूको, यहाँको सरकारवालाहरूको पनि दायित्व त्यतिकै छ। विशेष गरेर तपाईले निर्वाचित भइसकेपछि जुन योजनाहरू ल्याउनु भयो यहाँका नागरिकबाट चाहिँ के कस्तो सहयोग पाउनु भएको छ?
यहाँका नागरिकहरूबाट चाहिँ मैले राम्रो सहयोग पाएको छु। हरेक क्रियाकलापहरूमा चाहिँ उहाँहरूबाट एकदम राम्रो सहयोग पाएको छु। तपाईँले भन्नुभएको जस्तो यो चालु आर्थिक वर्षमा चाहिँ कस्ता कस्ता योजनाहरूको काम गरिराख्नु भएको छ र त्यो कार्यान्वयनको अवस्था कस्तो छ? चालु आर्थिक वर्षमा चाहिँ हामीहरूले चाहिँ त्यो वडाले गरेका कामहरू चाहिँ जस्तै तपाईँको चाहिँ अहिले तत्कालीन रूपमा चाहिँ वडा कार्यालय भवन, त्यस पछाडि सहकारी भवन, बाटो स्तर उन्नति र डिप बोर्डिङ जस्ता, त्यस पछाडि तटबन्धका कार्यहरू र सिँचाइका कामहरू, विशेष गरी यी कार्यक्रमहरू हामीहरूले चाहिँ अहिले गरिराखेका छौँ। र यो कार्यक्रमको लागि चाहिँ हामीहरूले यो वडा स्तरीय समिति गठन गर्ने बेलामा पनि खासै त्यस्तो मत भिन्नता नदेखिकन चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सुचारू रूपले चाहिँ यहाँसम्म ल्याउने काम हामी गरेका छौँ। पक्कै पनि अध्यक्षज्यू, यहाँले भन्नुभएको जस्तो हामी यो वडामा भएका विकास निर्माणका गतिविधिहरूका विषयमा अझै चर्चा गर्नेछौँ र म यस क्रममा भने गाउँपालिकाका अध्यक्षज्यूसँग जान चाहन्छु। खास गरी हाम्रो निर्वाचित भए पछाडि सबै वडालाई सम्मानजनक रूपमा वडावासीहरूलाई चाहिँ विकास निर्माणको प्रक्रियामा इन्भल्भ गराउँदै जाने क्रममा अब यो गाउँपालिकाकै हिसाबले हेर्ने हो भने 4 नम्बर वडा सबैभन्दा सुगम गाउँपालिकाको वडा नम्बर 4 पर्छ। त्यसै गरेर अब यहाँका विशेष गरेर जनताहरू चाहिँ अलि शिक्षित वर्गमै पर्नुहुन्छ। उहाँहरू विकास निर्माणको क्रममा पनि जहाँ हाम्रो प्राथमिकता निर्वाचनको ताकामा हामीले गरेको प्रतिबद्धता चाहिँ जहाँ अप्ठ्यारो, जहाँ समस्या त्यसलाई पहिलो प्राथमिकता भन्ने कुरा थियो। तर विकास निर्माणको क्रममा फेरि 4 नम्बरलाई बाइपास गरेर जाने भन्ने कुरा होइन। समग्र हिसाबले नै अब हामी प्राथमिकता दिएर नै गइरहेको अवस्था छ। यहाँ अघि वडा अध्यक्षज्यूले पनि भन्नुभयो, विकास निर्माण भनेको बाटो घाटो पुलो नदी नियन्त्रण नै कुराहरू नै हो हाम्रो पहिलो प्राथमिकता। विशेष गरेर अहिले यो हरिहरपुर गढीको 4 नम्बर वडामा हामीले यो धरान चतरा सडक चाहिँ जो बनिरहेको अब लगभग हाम्रो पुरा भइसकेको अवस्था छ। यो हाकपारा र यो झाडीको बिचको जो चाहिँ अब बनिरहेको सडक यो चाहिँ अब अलि अप्ठ्यारो अवस्थामा यो सडकको चाहिँ अब डिपिआर पनि नभइसकेको, यो खण्डको चाहिँ नभइसकेको अवस्थामा हामीले वैकल्पिक मार्ग भनेर यता बिचबाट हामीले खोल्ने प्रयास गरिरहेको छ। हाम्रो प्रयत्नमा यो काम गाउँपालिकाले चाहिँ गरिरहेको छ। यसलाई अलिकति फोकस दिएको छ। किन त भन्दाखेरि यो यत्रो धरान चतरा सडक हुँदाहुँदै किन हामीले त्यो वैकल्पिक मार्ग बनाउनु पऱ्यो भन्ने कुरामा चाहिँ यो सडक बर्सातको क्रममा अब सधैँ अब यसले चाहिँ अवरुद्ध ल्याउने सम्भावना भएको हुनाले वैकल्पिक बाटो र त्यहाँका गाउँहरूले पनि समेट्न सक्ने भएको हुनाले हामीले यसलाई चाहिँ अलिकति फोकस दिएको छ। र अर्को कुरो, हाम्रो प्रत्येक गाउँ टोलबाट वडा कार्यालयसम्म चाहिँ सडकको पहुँच राख्नुपर्ने भएको हुनाले हामीले स्वयं अनुरूप यो अहिलेको चाहिँ आर्थिक वर्ष चलिरहने सम्ममा हामीले नयाँ ट्र्याक चाहिँ अब बनाइसकेको अवस्था छ। सबै टोलबाट वडा कार्यालयसम्म आउन सक्ने ठाउँ बाटो अनि विद्युत हामीले विस्तारको लागि प्रक्रिया अगाडि बढाइसकेको छ। पोलिङ पनि आधी उधी चाहिँ हाम्रो यो 4 नम्बरमा भइसकेको अवस्था छ। यो आन्तरिक तथा यो बाहिरी जति अनुदानहरू छ यसलाई समुचित व्यवस्थापन गर्यो भने यसको सम्भावना धेरै छ। यहाँले भन्नुभएको जस्तो सडक निर्माणको कुरामा यो हेटौँडा चतरा सडकले जुन खालको सम्भावना खोलेको छ, विकासको सम्भावनाको ढोका नै खोलेको छ भन्दा नि फरक पर्दैन। अझ यसलाई चाहिँ यहाँको राजनीतिक दल, नागरिक समाज या कर्मचारी कसले कस्तो खालको भूमिका निर्वाह गर्यो भने साँच्चै हरिहरपुर गढी गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउन सकिन्छ होला? अब मैले केही कुरा त अघि पनि भनिसक्यो। वास्तवमा यो समाज परिवर्तन गर्न, समाजमा विकास निर्माण गर्न यहाँका चाहिँ सचेत नागरिकहरूको ठुलो भूमिका रहेछ, जस अन्तर्गत शिक्षक हुनुभयो, कर्मचारी वर्ग पर्नुभयो, राजनीतिक दलका
नेताजीहरू पर्नुभयो सबैको साथ सहयोगले नै यो गाउँपालिकाको मुहार फेर्नलाई चाहिँ अब हामीले सकिने हो। त्यसमा यहाँ मैले चाहिँ अब के विश्वास पनि गरेको छु भन्दाखेरि यहाँका सचेत वर्ग जस्तै अब राजनीतिक दलका नेताजीहरू, शिक्षकहरू, अन्य कर्मचारी साथीहरू, अन्य सङ्घ संस्थाबाट चाहिँ राम्रै सहयोग पाएको मैले महसुस भएको छ र सोही क्रममा अब मैले अघि पनि थोरै भनिसकेको थियो यो वार्ड नम्बर 4 को नागरिकहरू अलि सचेत अलि शिक्षित वर्गमा अलिक पर्नुहुन्छ। अलि विशेष गरेर यहाँ राष्ट्रिय लेभलको चाहिँ अब राजनीति नेता पनि यही ठाउँको हुनुहुन्छ, जसले गर्दा पनि यो समाजमा अलिकति विकास निर्माण गर्न अगाडि नै छ अन्य वडाको तुलनामा। अब त्यो हिसाबले मैले समग्र हरिहरपुरगढी गाउँपालिका अन्तर्गत 8 वडामा 8 वडामा यो विकास बाँडफाँडको क्रममा समानुपातिक हिसाबले गाउँपालिका स्तरबाट चाहिँ राखिनुपर्ने योजना छुटपुट योजना हामीले छुट्टै राख्ने गर्छौँ र सबै वडालाई चाहिँ पहिलो वर्ष हामीले 1-1 करोडको हाराहारीमा बजेट बनाएर ल्याउनुहोस्। तपाईँहरूले विशेष गरेर थोरै बजेट थोरै योजना 1-1 करोड चाहिँ थोरै योजना सकेसम्म मिलाएर ल्याउनुहोस् भनेर वडा अध्यक्षज्यूहरूले अथोरिटी दिएको थियो। उहाँहरूले सोही अनुसार चाहिँ कार्यक्रम बनाएर आउनुभयो, योजना बनाएर आउनुभयो र प्लस छुटेका अलिक गाउँपालिका स्तरीय योजनाहरू जस्तै एउटा वडाबाट अर्को वडासम्म चाहिँ गर्नुपर्ने सडकहरू त्यसैसम्म चाहिँ गाउँपालिकाले चाहिँ नै बजेट बनाएर जाने, अन्य वडामा रहेको समस्यालाई सम्बोधन गर्नको लागि प्रत्येक वडालाई चाहिँ 1-1 करोडको चाहिँ दरले चाहिँ उहाँहरूले बजेट बनाएर ल्याउनुहोस्। त्यसो गर्दा कुनै वडालाई 1.5 करोडसम्म पर्थ्यो, कुनै वडालाई 1.25 करोडसम्म हुन्थ्यो। अनि प्लस गाउँपालिकाबाट गर्नुपर्ने थप चाहिँ योजना हामीले चाहिँ खाका बनाएर यहाँका राजनीतिक दलका साथीहरूसँग बसेर अन्य साथीहरूसँग परामर्श विज्ञ साथीहरूसँग चाहिँ सल्लाह सुझाव लिएर नै यो बजेट ल्याउने गरेको, जसले गर्दा हामी कार्यान्वयनको पक्षमा पनि हामी अगाडि नै छौँ। राम्रैसँग चाहिँ यहाँका चाहिँ जनताहरूले चाहिँ साथ सहयोग दिएको चाहिँ हामीलाई महसुस भएको छ। सहभागीहरूले आज कार्यक्रममा कसलाई गर्न चाहनु भएको हो प्रश्न आफ्नो परिचयसहित प्रश्न गरिदिनु अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको सबैलाई नमस्कार। म डम्बरबहादुर बोमदान, मेरो घर चाहिँ हरिहरपुरगढी वार्ड नम्बर 4 बाह्रविसे। मेरो प्रश्न चाहिँ गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यू र हाम्रो वडाको अध्यक्षज्यूलाई मेरो प्रश्न यस्तो छ कि दुर्गम ठाउँ चाहिँ बत्तीको पहुँच पुगेको छ, किन हाम्रो ठाउँ बत्तीको पहुँच पुग्न सकेको छैन? यो कसले गर्ने हो? हामी जनताले गर्ने हो कि तपाईँहरूले गर्नुहुन्छ कि यो कसले गर्ने हो? यसको उत्तर चाहिँ अब हामी जनतालाई तपाईँहरूले दिनु पर्यो भन्ने चाहिँ मेरो चाहना हो। हामीले विद्युत विस्तारको निमित्त यहाँ सर्वे भइसकेको अवस्था छ। ओल्ड बैङ्कबाट चाहिँ यो हाम्रो ग्रामीण 4 नम्बर र 5 नम्बर वडामा त्यसै गरी अन्य वडामा पनि छ। मैले विशेष गरी यही 4 र 5 को विषयमा भने यो झाडी साबिक झाडी गाविस अन्तर्गत 2टा वडा छ। ओल्ड बैङ्कबाट चाहिँ यसलाई चाहिँ बत्ती विस्तार गर्ने हाम्रो प्रोग्राम भएको हुनाले यो चाहिँ अब सर्वे भएर गइसकेको छ। टेन्डरमा सायद यो कुराहरू गइसक्यो होला। अब सम्भवतः यो आर्थिक वर्षमै यो चाहिँ यहाँ हाम्रो योजना आउँछ भन्ने मलाई लाग्छ। सहभागीले भन्नुभएको जस्तो विद्युत विस्तारका निम्ति केही कठिनाइहरू छन् र ओल्ड ब्याङ्कको सहयोगमा गाउँपालिकाले ओल्ड ब्याङ्कसँगको सहकार्यबाट तत्कालै यहाँ विद्युत विस्तारको कामलाई सुरुवात गर्नेछ भन्ने जानकारी पनि गराइसक्नु भएको छ। त्यस्ता थुप्रै अपेक्षाहरू हुन सक्छन् नागरिकहरूको। वडा कार्यालयको हिसाबले आगामी वर्ष यस्ता योजनाहरू सहित समेटेर के कस्ता योजनाहरूलाई चाहिँ गाउँपालिकासम्म लाने र त्यो कार्यक्रमलाई चाहिँ वडामा कार्यान्वयन गर्ने योजनामा हुनुहुन्छ? वडाध्यक्षज्यूलाई म यो क्वेसन राख्न चाहन्छु। प्रश्नको लागि धन्यवाद राजनले। वास्तवमा अहिलेको आवश्यकता भनेको विद्युत एकदम महत्त्वपूर्ण आवश्यकता पर्दछ। अध्यक्षले गरिसक्नु भएको छ। विद्युतको सर्वसाधारण वास्तवमा वर्ल्ड ब्याङ्कले जुन किसिमको सर्वे गरेर जानुभएको छ र सुन्नमा आएको कुरा चाहिँ के हो भने लगभग तपाईँको चाहिँ पोलको चाहिँ अर्डर भइसकेको छ भन्ने अस्ति मैले फोनमा कन्ट्याक्ट गर्दाखेरि त्यसरी
प्रसङ्गमा आएको र अर्को कुराहरू चाहिँ अब क्रमिक रूपमा चाहिँ हुँदैछ भन्ने कुराहरू चाहिँ गर्नु भएको छ र उहाँले चाहिँ के भन्नुभएको छ भने वैशाखसम्ममा चाहिँ हामी यतापट्टि काम सुरु गर्छौँ भन्ने आशा र विशेषतः तपाईँको चाहिँ यो हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 4 को सवालमा कुराकानी गर्नुपर्दाखेरि हरिहरपुर गढी गाउँपालिकाको 8वटै वडामध्ये सुगम वडा पनि पर्दछ। त्यसले गर्दाखेरि यहाँका अब विकास निर्माणका कामहरूको सवालमा चाहिँ कुराकानी गर्ने हो भने अब बाटो विशेष तपाईँको चाहिँ अहिले चाहिँ यो हाइवे बनेको छ, हामी एकदम यसमा खुसी छौँ, गौरव छौँ। र शाखा बाटोहरूको सवालमा चाहिँ अघि पनि कुरा उठाउनु अध्यक्षज्यूले यो बरसातको समयमा चाहिँ यो जुन यो बाटो हाइवे मदन भण्डारी राजमार्ग जोड्ने जुन एउटा के अरे हेटौँडा जोड्ने मार्ग छ त्यो चाहिँ अलिकति बरसातको सरी अलिकति तल त्यो पहिरो जाने कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति बरसातको समय चाहिँ समस्या हुन्छ र त्यसको लागि चाहिँ वैकल्पिक मार्ग हामी तयार गरेका छौँ। अहिले त्यो बाटो पनि बनिराखेको अवस्था छ। र अर्को कुरो हामी वडा नम्बर 4 को एउटा विकट समस्या भनेको तपाईँको चाहिँ हरिहरपुर गढी गाउँपालिका ठ्याक्कै चापीको 4 नम्बर वडा अहिले समग्रमा पर्दछ हाकपारामा चाहिँ यो हरेक संस्थाहरूले चाहिँ काम गर्दै यो खानेपानीको लागि चाहिँ काम गर्यो तर सफल हुन सकेन। त्यहाँको जनताहरूको चाहिँ विशेष माग भनेको खानेपानीको माग हो तर त्यो सानो बजेटले पुग्ने खालको योजना पनि होइन। त्यहाँ तपाईँको मुहानको पनि छैन, त्यो मुहान पनि तपाईँ कतैबाट ल्याउनु पर्ने ठाउँहरू चाहिँ छैन। त्यसको लागि चाहिँ विकल्प भनेको डिप बोरिङ गरिकन तपाईँले पानीले माथि ट्याङ्कीमा जम्मा गरेर त्यहाँबाट सप्लाई गर्ने भन्ने नै त्यहाँको एउटा समस्याको समाधान गर्ने उपाय भनेको त्यो रहेको देखिन्छ। र विशेष गरी त्यो अरू ठाउँमा चाहिँ अब नेवारले पनि अब तपाईँको चाहिँ सामान्य कामहरू गरेको छ, जस्तै यी पनि जेन तेन चलिराखेको छ। समस्या पनि कागपाडाको समस्या नै विशेष देख्छु। त्यसको लागि चाहिँ अब आगामी दिनहरूमा चाहिँ विशेष किसिमले चाहिँ पहल गर्ने भन्ने मेरो चाहिँ वचनबद्धता। वडा नम्बर 4 मा केही प्राविधिक समस्याहरूको कारण पनि सोचे जस्तो विकास निर्माणको कामहरू पूर्वाधार कामहरू हुन सकिरहेको छैन। म थोरै यहाँ हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 4 मा भएका कामहरूको विषयमा राख्न चाहन्छु। मेलमिलाप केन्द्र व्यवस्थापन भवनको निर्माणको लागि सहयोग गर्नुभएको छ होइन, यो 4 नम्बर वडाबाट। रातो खोला सिँचाइ आयोजना वडा कार्यालय भवनको निर्माणाधीन अवस्थामा छ। वडा स्तरीय खेलकुदको लागि पनि यो वडा नम्बर 4 ले बजेट विनियोजन गरेर चालु आर्थिक वर्षमा कामहरू गरिराख्नु भएको छ। बसन भैँसे भुत्री सिँचाइ आयोजना पनि सञ्चालनमा छ। बाख्रा फर्मलाई 50% अनुदान यो वडा नम्बर 4 ले यहाँका किसानहरूलाई लक्षित गरेर वितरण गरिरहेछ। समलिङ्ग तीर्थ गुम्बा भवन निर्माण गरिरहेको छ। हातेमालो सहकारी भवनको चाहिँ भवन निर्माणको काममा जुटिरहेछ। मरिन नदी नियन्त्रण जुटपानी क्षेत्रमा गइराख्नु भएको छ। 12 विषय गुम्बा जाने सडकको पनि मर्मत र निर्माण भइरहेछ। बागखर्क खेत कुलो मर्मतको पनि काम भइरहेछ। मिलन खोल्सीदेखि नयाँ बस्ती सडक स्तर उन्नति, मदन भण्डारी राजमार्गदेखि यो सेपटोल जाने सडक होला होइन, त्यहाँको काम पनि भइरहेछ। त्यसै गरी हर्कटा खोल्सी रोड निर्माणमा पनि काम भइरहेछ। लकोडा दोबान खेत तटबन्धको काम पनि भइरहेछ। सानो धनमान सिँचाइको काम पनि भइरहेछ। गुरुङ टोल धनमान सिँचाइको काम पनि भइरहेछ। महिला भवनदेखि चौतारो को हाकपारा खोला सडक मर्मतको काम पनि भइरहेछ। यसलाई हेर्दाखेरि वडा नम्बर 4 मा गाउँपालिका र वडा कार्यालयले थुप्रै विकासका पूर्वाधारहरूको काम गरेको देखिन्छ। तर यस्ता कामहरू गरिरहँदाखेरि कहिलेकाहीँ गाउँपालिकामा राज्यको पुनर्संरचना पछाडि स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने सम्बन्धमा गाउँपालिका र वडा कार्यालयका लागि आवश्यक ऐन नियम तथा कार्यविधिहरू निर्माण गर्ने क्रमले पनि केही ढिलाइहरू भएको हुन सक्छ। यसलाई कसरी काम गराइराख्नु भएको छ, यस्ता विकास निर्माणको पूर्वाधारहरूलाई नागरिकले अपेक्षा गरे अनुसार अगाडि बढाउनको निम्ति ऐन नियम र त्यस्ता नीति नियमहरूले कस्तो समस्या बनाइरहेछ यो विषयमा थोरै जानकारी राखिदिनु न, म गाउँपालिका अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। अब विशेष गरेर गाउँपालिका जो हाम्रो देश सङ्घीयतामा आइसके पछाडि यो 3वटा सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र यो स्थानीय सरकार जो आइसकेपछि हामी पनि त्यहाँनिर निर्वाचित भएर आयौँ। जनताले हामीलाई त्यो ठाउँमा गएर काम गर्नु भनेर चाहिँ एउटा उहाँहरूले चाहिँ हामीलाई अथोडे दिनुभयो। सुरु वर्षमा हामी अन्यलकै अवस्थामा थियौँ। धेरै कामहरू गर्ने छेउछन्द मेलोमेसो नै पाएन।
अब उल्टो भयो, सङ्घीयको निर्वाचन गर्नै बाँकी छ, प्रदेशको बाँकी छ। पहिला चाहिँ स्थानीय तहको भयो, नमुना कानुनहरू बनिसकेको अवस्था थिएन। धेरै अप्ठ्यारोको बिचमा बजेट हामीले विनियोजन गऱ्यौँ र कार्यान्वयनको चरणमा धेरै अप्ठ्यारोहरू आइपर्यो। कतिपय कार्यविधिहरू नभइसके पछाडि नीतिगत कुराहरू हामीले निर्णय गर्न बाँकी भएको कारणले अब संविधानमा लेखेकै छ सङ्घीय र प्रदेशको चाहिँ कानुनलाई नबाजिने हिसाबले स्थानीय सरकारले पनि आफ्नो कानुन बनाएर अगाडि बढ्न सक्छ भन्ने कुरा छ। तर सङ्घ र प्रदेशले कानुन बनाइसकेको अवस्था छैन, त्यसले गर्दा धेरै अप्ठ्यारो भयो। त्यो कुराहरू बिस्तारै अहिले हाम्रो तेस्रो वर्षमा हामी अहिले चाहिँ काम गरेको अवस्था छ। अलिकति कर्मचारीको अभावले पनि खड्कियो, धेरै समस्या आइपर्यो। अब चाहिँ हाम्रो काम निरन्तर तीव्र गतिमा अगाडि बढ्नेछ र धेरैजसो कार्यविधि कानुनहरू हामीले बनाइसकेको अवस्था छ। माथिल्लो चाहिँ सरकारबाट पनि हामीलाई स्पष्ट नीति निर्देशन आइसकेको छ, जसले गर्दा हामी अब त्यति अलमलिनुपर्ने ठाउँहरू छैन। अब कर्मचारी फुलफिल हुँदैछ, अलिकति प्राविधिकको चाहिँ कर्मचारी आउन बाँकी छ, अरू त लगभग भइसकेको नै भन्दा पनि भइहाल्यो। जति अब सोचेर हामी आएको त्यति सुरुको एउटा सबै अब नयाँ नै भयो। अब त्यहाँ आउने कर्मचारी पनि नयाँ, उसलाई पनि मेनिफेस्टो हुँदैन। अब हामी पनि नयाँ, जतिसुकै जे भन्दा पनि त्यहाँ चाहिँ अप्ठ्याराहरू हामीले पार गर्दै अब प्रशासनिक भवनहरू नहुँदा साह्रै अप्ठ्यारो। अहिले पनि यो 4 नम्बर वडाको वडा कार्यालय हामीले भाडामा चलेको अवस्था छ, हाम्रो वडा कार्यालय बन्दै छ। धेरै छन् समस्याहरू, अब यसलाई चिर्दै यसले पार गर्दै होइन। अब हामीले अबका दिनहरू हामी नअल्मलिकन जनताको आधारभूत समस्याहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी चाहिँ विकास निर्माण चाहिँ अगाडि बढाउँदै समुन्नत हरिहरपुर गढी बनाउने हाम्रो लक्ष्यमा हामी पुग्छौँ, जसको निमित्त हामी पर्खिनुपर्छ, ढिलो अब धैर्य गर्नुपर्छ। धेरै वर्ष अन्तरालमा अब यो चाहिँ व्यवस्था आएको छ। जनताको नजिकबाट जनतालाई सेवा दिने चाहिँ अब चाहिँ सरकारको चाहिँ अब हामीले नै नेतृत्व गरेको हुनाले मैले आदरणीय जनसमुदाय साथीहरूसँग पनि के अनुरोध गर्न चाहन्छु भन्दा हामी यो धैर्य गर्नुपर्छ। अवश्य अब हाम्रो सङ्घीय सरकारले भने जस्तै चाहिँ नेपाली जनताहरूको चाहिँ एउटा आशाहरू अब सही रूपमा अब अगाडि बढ्छन्। हामीले अपेक्षा गरेको विकास निर्माणहरू अगाडि बढ्छन्, पुलहरू बन्दैछ, सडक त हाम्रो बनिसकेको। अब यो मदन भण्डारी राजमार्गले यो हाम्रो हरिहरपुर गढीको आधीभन्दा धेरै विकासमा यसले चाहिँ अब टेवा पुर्याउँछ नै। अलिकति पिछडिएको 3टा वडा छ, अब यसलाई पनि हाम्रो प्रदेश र सङ्घले पनि अलिकति त्यहाँ विचार पुर्याएर त्यहाँ सडक सञ्जाल जोडिसकेपछि हरिहरपुर गढीको चाहिँ अब यो समुन्नत हुन्छ भन्ने मलाई लाग्छ। आदिवासी जनजाति, दलित, महिला, अपाङ्ग, बालबालिकाहरूका केसहरू पनि आउँछन्। यी समग्र विषयवस्तुलाई समेटेर गाउँपालिकामा तपाईँले गर्नुभएको अनुभवले यी क्षेत्रमा कस्तो खालको काम भइरहेछन् यस विषयमा स्पष्ट पारिदिनु। न्यायिक समितिको संयोजकको हैसियतले केसहरू आउँछन्, त्यस्ता केसहरू आउँछन्। दलित, जनजाति, उत्पीडन वर्गका सम्पूर्ण केसहरू आउँछन्। त्यसलाई अहिलेसम्म अप्ठ्यारो त हुन्छ नै केसमा, तैपनि यहीको स्थानीय बासिन्दाको नाताले पनि केही प्रमाणहरू आफूसँगै रहने हुनाले केसहरूलाई सकभर जितकै अनुभव दिलाएर मिलाउने कोसिस गरेको छु। यहाँ आफू पनि महिला भएको हिसाबले समग्र हरिहरपुर गढी गाउँपालिकाका महिलाहरूको सवालमा, बालबालिकाहरूको सवालमा चाहिँ कस्ता खालका योजनाहरूलाई अगाडि बढाउनु भएको छ जुनले आगामी दिनमा पनि महिलाहरूको अधिकार प्राप्तिका निम्ति र उहाँहरूको आफ्नो महिला समुदायको निम्ति जसले प्रभाव पारोस् त्यस्ता खालका योजनाहरू कस्तो सञ्चालन गर्नुभएको छ र कसरी हेरिराख्नु भएको छ? अब महिलाको सिप सम्बन्धी लक्षित वर्ग
को योजना बनाएर महिलालाई अगाडि बढाउने हिसाबले आफ्नै सिपले आफ्नै कमाइले बाँच्न सकोस् भन्ने हेतुले सिप विकास कार्यक्रम चलाएका छौँ। तर पनि यहाँ के छ भने महिलाहरूलाई सिप दिलाई जुन गाउँपालिकाले मैले पनि जुन अपेक्षा लिएर गाउँपालिकाले एउटा महिलाहरूको सिपको लागि जुन कार्यक्रम चलाएको छ त्यो चाहिँ अलि सक्सेस नभएको अवस्था पनि छ। त्यसमा त अब अघि सरले भने जस्तै कुनै पनि कार्यक्रम गर्दाखेरि गर्ने एउटाले मात्र समय दिएर हुँदैन, सम्पूर्णले गर्न खोज्ने, गराउन खोज्ने, सम्पूर्णले साथ सहयोग र इच्छा आत्मादेखिकै इच्छा लागेर काम गर्न सक्यो भने त्यो कार्यक्रम सफल हुन्छ। गाउँपालिकाको एउटै चाहनाले गरेर त्यो सफल नहुने भएकोले यहाँ महिलाको लागि लक्षित वर्गको लागि कार्यक्रम चाहिँ भएको छ। तर त्यति राम्रो भएको चाहिँ देखेको छैन। यही 4 नम्बर वडामा चाहिँ ढाका बुनाइ कार्यक्रम अलिकति सक्सेस भएको छ। कार्यक्रमहरू छ अब प्रभावकारी बनाउन खोज्दै पनि हामी महिलाकै अलिक कमजोरी जस्तो हो कि भन्ने पनि अनुभव लिएको छु। तै पनि कार्यक्रम छ, अहिले पनि कार्यक्रमकै सिलसिलामा छौँ। अहिले कार्यक्रम गर्ने भनेर 2-4वटा कार्यक्रम अहिले गर्ने सुरुवातमा छौँ हामी अहिले। फुलगढी गाउँपालिका खास गरी वडा नम्बर 4 को समृद्धिका लागि जसरी काम गरिरहेछ, हामी आम नागरिकले पनि त्यत्तिकै त्यस्ता आयोजनाहरूलाई प्राथमिकतामा दिएर आफ्नो जनसहभागितालाई त्यत्तिकै जिम्मेवार ठानेर अगाडि बढ्ने हो भने यस्ता कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न हुनेछ, जसले आम नागरिकको आर्थिक हिसाबले र सामाजिक हिसाबले नै परिवर्तन गर्न सहयोग पुर्याउँदछ। यसपछि म यो छलफलमा फेरि सहभागीहरूबाट प्रश्न लिन चाहन्छु। मेरो परिचय म बिलबहादुर बमजान, हरिहर फुलगढी 4 झ्याडी 12 विषय पर्छ। मेरो प्रश्न म अब फेरि जनप्रतिनिधि तर्फ नै तेर्स्याउन चाहन्छु। कसलाई हो तपाईँको प्रश्न? उहाँलाई चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यू र वडाध्यक्षज्यूलाई नै हैन, उहाँहरूलाई नै म प्रश्न सोध्न चाहन्छु। यो गाउँपालिकाले अब निर्वाचनको बेलामा जुन प्रतिबद्धता गरेको हैन, घोषणापत्रमा लेखिएको थियो, लेखे अनुसार उहाँहरूले सुरुवात गर्नुभएको थियो यो सुकुम्बासी समस्याको विषयमा। 8 वडाको लागि उहाँहरूले चाहिँ अमिनहरू चाहिँ भर्ना गर्नुभयो, सुरु पनि गर्नुभयो, जनताबाट रकम असुले। अहिले उहाँहरूले असुलेको रकमले कुन वडामा कतिजना सुकुम्बासीले अथवा जुन कमाएर खाने जनताले चाहिँ हैन लाल पूर्जा अथवा जग्गा प्राप्त भयो, नभए त्यो रकम कहाँ गयो हैन, त्यसको चाहिँ जवाफ पाउन चाहन्छु। र म अर्को वडाध्यक्षलाई मात्र पनि म के भन्न चाहन्छु भने हामी संहितामा देश गइसकेपछि अब यो साबिकको 2 नम्बर र 2, 3, 4, 5 को एउटा 4 नम्बर वडा बनाएको थियो। अहिले यो वडालाई टुक्र्याउन खोज्दैछन्। त्यो विषयमा चाहिँ अब 5 नम्बरले सानो एउटा चौडीलाई मात्र छुट्याएर लान खोजिरहेछ। त्यो विषयमा अब वडाध्यक्षले कतिको पहल गर्नु भएको छ? अब यो हाम्रो 4 नै हो भन्ने कुरामा चाहिँ उहाँले अब कतिसम्म चाहिँ यो 4 नै बनाउनु पर्छ अठोट लिनु भएको छ, त्यसको पनि जवाब चाहन चाहन्छु। हस्त धन्यवाद। अध्यक्षज्यूलाई यो सुकुम्बासीको समस्याको विषयमा जवाफको लागि अनुरोध गर्दछु। धन्यवाद प्रश्न गर्नुभएकोमा बिलबहादुरजीलाई। वास्तवमा यो वडाको सिमानाको विषयमा चाहिँ हामीले पटक चाहिँ छलफल पनि गरेका छौँ। जुन अहिले वडा नम्बर 5 को कार्यालय बनेको छ, त्यो जमिन चाहिँ वास्तवमा 4 नम्बर नै बुझिन्छ। सङ्घीय आयोगले जुन किसिमले चाहिँ नक्साकरण गरेको छ र त्यो सिमानालाई हेर्दाखेरि जहाँ पनि डाँडाकाँडा अथवा खोलालाई सिमाना मानेको छ, त्यसले गर्दाखेरि म चाहिँ स्पष्ट के भन्न चाहन्छु नि उहाँहरूलाई, यो कुनै पनि वडाको भाग टुक्र्याउने सवालमा पक्षमा हामी छैनौँ। यो चाहिँ पत्रकार मित्रहरूबाट पनि म अपेक्षा राख्दछु। र यो सङ्घीय आयोगमा चाहिँ हामीले कुरा पनि गरेका छौँ, एकपटक छलफल पनि भयो, हामी सङ्घीय आयोगमा जाने कुरा पनि थियो। बिचमा चाहिँ अब त्यस्तै समस्या पर्यो, हामी जान सकेनौँ। र अहिले म के भन्छु भने यो दुवार खोला सिमाना जुन सङ्घीय आयोगले छुट्याएको हो त्यो भूभाग 4 नम्बरमै पर्छ। त्यो म
दावासाथ भन्न सक्छु हामी वडा टुक्राउने पक्षमा छैनौँ, त्यो चाहिँ 4 नम्बरकै भूभाग पर्छ। त्यसले गर्दाखेरि मित्रहरूलाई मेरो अनुरोध, हामी 4 नम्बरवासीहरू र अहिले पनि तपाईँको चाहिँ हामी विकास निर्माणका कामहरू जति पनि गर्छौँ, द्वार खोलालाई सिमाना मानेर चाहिँ हामीले चाहिँ विकास निर्माणका कामहरू गरेका छौँ। पुल निर्माण भयो जस्तै तपाईँको चाहिँ त्यो डटबन्दै गर्नु पर्यो भए पनि हामीले चाहिँ 4 बाटै त्यसलाई चाहिँ पैसा छुट्याएर चाहिँ योजनाहरू बनाएका छौँ। त्यसले गर्दाखेरि अन्यथा नसुचिकन चाहिँ उहाँहरूले चाहिँ अब यो सवालमा चाहिँ यो 4 नम्बरै हो भन्न चाहन्छु म चाहिँ। हस्, सुकुम्बासीहरूको समस्या समाधानको लागि के कस्तो पहल भएको छ भनेर गर्नुभएको थियो। यस विषयमा आफ्नो गाउँपालिकाले कसरी काम गरिरहेछ, सुकुम्बासी समस्या समाधान जो भूमिहीन किसान वर्गहरूको लागि कस्तो काम भइरहेछ, यसको बारेमा आफ्नो जवाफ राखिदिनु न। म गाउँपालिका अध्यक्षलाई अनुरोध गर्दछु। सुकुम्बासी समस्या तथा यो एलेनी जग्गाले चाहिँ नापी गरेर यसलाई व्यवस्थित गर्न सुरु गरेको अहिले कहाँ पुग्यो भनेर प्रश्न राख्नुभयो। धन्यवाद उहाँलाई, बिलजीलाई विशेष गरेर। अब हाम्रो दोस्रो गाउँसभा हरिहरपुरगढीको दोस्रो गाउँसभाले यस हरिहरपुरगढी गाउँपालिका अन्तर्गतका अव्यवस्थित जग्गामा चाहिँ जो जनताहरू बसिरहनु भएको छ यसलाई व्यवस्थित गर्न र यो चाहिँ करको दायराभित्र पनि ल्याएर भोलि यसलाई व्यवस्थित गराउँदै अगाडि बढाउनको लागि हामीले एउटा कार्यविधि बनाएर यो जग्गाको लगत सङ्कलन गर्ने काम भएको थियो, जो अहिले चाहिँ हामीले स्थगित राखेको अवस्था छ। हामीले 5 नम्बर वडा 1 नम्बर र 8 नम्बर मा चाहिँ सुरु गऱ्यौँ। वास्तवमा यो हाम्रो उद्देश्य चाहिँ के रहेको थियो भन्दाखेरि यो हरिहरपुरगढीमा ठ्याक्कै सुकुम्बासी भनेर मान्छेहरू छैन जस्तो लाग्छ। के अर्थमा सुकुम्बासी छैन भन्नु पर्यो भन्दाखेरि अव्यवस्थित रूपमा जग्गा चाहिँ उहाँले कमाएर भुक्चलन गरेर बस्नुभएको छ, जग्गै नभएको चाहिँ भन्न मिल्दैन। नेपाल सरकारकै जग्गा अब आफ्नो नाममा नभए पनि चाहिँ उहाँहरूले भोक्चलनमा ल्याएर चाहिँ बस्नुभएको छ। धेरै छन् त्यस्तो, अधिकांश मान्छेहरू यहाँ लगभग 45% मान्छे चाहिँ अब यस्तै मान्छेहरू चाहिँ यो गाउँपालिकामा बसोबास गर्नुभएको छ। बाँकी चाहिँ अब 60% मान्छे चाहिँ अब 50-55% चाहिँ लालपूर्जा छ। लालपूर्जाको जग्गा खोलामा छ अनि चाहिँ जग्गा चाहिँ अलि मास्तिर चाहिँ छुट्टै चाहिँ एलेनी जग्गाहरू कमाएर बस्नु भएको छ। यो चाहिँ अब कति रहेछन् यसको चाहिँ डाटा निकाल्नु पर्यो भनेर चाहिँ हामीले सुरु गरेको हो। अब 5 वडामा सकिएको छ, यो 4 मा बाँकी छ। त्यसै गरी चाहिँ केही वडामा चाहिँ हामीले सकाएको छौँ। यसले चाहिँ अलिकति समस्या पनि निम्त्यायो। हामीले स्पष्ट यसको चाहिँ यो काम गर्ने क्रममा कार्यविधि अनुसार हामी जान सक्ने स्थिति भएन। कर्मचारीको चाहिँ अभाव जस्तो भयो। काम गर्दै जाँदा बिचमा अवरोधहरू पनि केही सिर्जना भयो, आरोप प्रत्यारोप पनि भयो केही ठाउँमा होइन। यसलाई चाहिँ व्यवस्थित गरेर लैजानको लागि हामीले अलिकति समयको चाहिँ वेटमै छौँ, हामी मिलाउन खोजिरहेको छ। चाहिँ अब यो कर मात्रै उठाएर चाहिँ त्यो हामीले गर्न खोजेको होइन, त्यसलाई व्यवस्थित गर्ने। पहिला गाउँपालिकामा कतिजना व्यक्तिले कति अहिले जग्गा चाहिँ कमाएर उहाँहरू बस्नु भएको छ त्यो चाहिँ पहिला किटान गर्नु पर्यो। अनि त्यसको डाटा कलेक्सन भइसकेपछि प्रदेश सरकारलाई हाम्रो यो चाहिँ अब यतिजना जनताहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ जग्गा भोक्चलन गरेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ लालपूर्जा वितरणको लागि पहल गर्नु पर्यो भनेर हामीले चाहिँ सिफारिस लेखेर पठाइसकेपछि उहाँले पनि त्यो प्रदेश सरकारले पनि फेरि सङ्घीय सरकारले पठाउनुपर्छ। र अहिले यो जग्गाको व्यवस्थापनको लागि पनि सङ्घीय सरकारले यो भूमि सुधार ऐन चाहिँ ल्याइसकेको अवस्था छ। एक पटकलाई चाहिँ यो जनता जतिजना मान्छेले चाहिँ अहिले नै जग्गा भोक्चलनमा ल्याएको छ त्यसलाई चाहिँ नम्बरी बनाएर दिने भन्ने चाहिँ कुरा छ। यसलाई पनि चाहिँ स्पष्टताका साथ अब भोलि यो एलिने जग्गाहरू चाहिँ अतिक्रमण नहुने होइन, त्यसको चाहिँ वास्तविक डाटा हामीले ल्याइसके पछाडि त अब सजिलो हुन्छ। अहिले यो रोड साइडको जग्गा नम्बरी र ऐलेनीको बराबरी चाहिँ मूल्यमा चाहिँ बिक्री वितरण हुन्छ। वास्तवमा यो त अतिक्रमण पनि भएर जान सक्ने सम्भावना हुन्छ। हामीले यो यसको चाहिँ लगत सङ्कलन भइसके पछाडि अतिक्रमण त रोक्न सक्ने भयो नि।
त्यो पनि छ। त्यसले गर्दा सार्वजनिक जग्गाहरूलाई हामीले जोगाएर पर्ने छ। त्यो हाम्रो चाहिँ गाउँपालिकाकै स्थानीय सरकारकै यो चाहिँ सम्पत्ति हुनेछ। ठुल्ठुलो प्लटहरू छन् हामीसँग, त्यो चाहिँ अतिक्रमणबाट जोगाउन पनि यसले चाहिँ सहयोग पुग्छ भन्ने लाग्छ। हामी यसरी नै गएर चाहिँ यसलाई हामीले अब केही समयमा निरन्तरता दिएर यो काम सम्पन्न गर्छौँ। धन्यवाद। सहभागीहरूको प्रश्न चाहिँ एकदम कम आइरहेछ। हामीले जति अपेक्षा गरेका थियौँ त्यति आएको छैन। त्यसकारण सहभागीहरूको आफ्नो जिज्ञासा छ भने कृपया राखिदिनु होला। म फेरि चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यू र राजनीतिक दलका नेतागणहरूलाई चाहिँ म फेरि पुनः प्रश्न गर्न चाहन्छु। मैले चाहिँ यो केन्द्र सरकारदेखि स्थानीय सरकारसम्म धेरै कुरा सुन्न आएको छ। युवा स्वरोजगार भन्ने के हुँदैछ? युवा स्वरोजगारको लागि चाहिँ नेताहरूले के गर्नुभएको छ, जनप्रतिनिधिहरूले के गर्नुभएको छ? खोइ एकचोटि त युवा स्वरोजगार भन्ने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि आएको थियो, तर त्यो कार्यक्रम मलाई खासै दिगो भएको जस्तो लागेन। मेरो एउटा प्रश्न यो। अर्को प्रश्न चाहिँ म हरिहरपुर गढीकै सबैभन्दा चाहिँ ठुलो फाँट कृषियोग्य जग्गा चाहिँ हाम्रो मैदरझाडीको यो फाँट छ। यहीँ हामीले नै हेरिरहेछौँ, हामीले पनि धेरै कुरा गर्न खोजिरहेछौँ, तर पनि हामीले एक बालीमै हामी सीमित भएर बस्नु परेको छ। यसको चाहिँ के हामी जनताले नै पुलो निर्माण गर्नुपर्ने हो कि स्थानीय सरकारले गर्नुपर्ने हो कि केन्द्रीय सरकारले गर्नुपर्ने हो? त्यो चाहिँ हामीले कहाँसम्म कुरो पुर्याउनु पर्ने, यसको पनि सल्लाह सुझाव पाऊँ। त्यस्तै गरी सुन्नुमा आएको थियो एकचोटि चाहिँ हाम्रो केन्द्र सरकारले गर्छ, माथिबाट चाहिँ हाम्रो पुरै 4 नम्बर वडा 5लाई केही छोएर 4 नम्बरको सबै वडा चाहिँ सिँचाइ हुन्छ भन्ने कुरा सुनेको थियो, तर अहिलेसम्म त्यसको त्यो कुरामा नै सीमित भयो क्या। यसको चाहिँ कसले के गरिदिने भन्ने चाहिँ मेरो यो दुईटा प्रश्न चाहिँ। धन्यवाद। अब यो युवा स्वरोजगारको कुरा हामीले धेरै गर्छौँ। अब सङ्घीय सरकारले पनि यसको चाहिँ योजनासहित उहाँ माथिबाट पनि आउँछ, प्रदेशको पनि छ र हाम्रो स्थानीय सरकारको पनि छ। वास्तवमा युवाहरूलाई हामीले विदेश जानबाट रोकाएर यी हामी आत्मनिर्भर हुनको लागि हामीले पनि अब केही योजनाहरू, केही खाकाहरू बनाइरहेको अवस्था छ। मैले अलिकति सर्टकटमा भने जो त्यसको निमित्त अब वास्तवमा हरिहरपुर गढीमा धेरै युवाहरू चाहिँ विदेशमा गएर खाडी मुलुकमा दुःख गर्नु परेको ठाउँ चाहिँ अब यथार्थ तपाईँ सबैले थाहा छ। यसलाई रोक्नको लागि त्यहाँबाट पनि अब जो अब यहाँको चाहिँ अब युवाहरू जानुहुन्छ, फेरि फर्केर आउनुहुन्छ, उहाँहरू चाहिँ अब कहिले पनि फेरि उता नजानु हिसाबले चाहिँ यहाँ उहाँहरूलाई चाहिँ अब काम दिनको लागि अहिले यो 4 नम्बर वडामा विशेष गरेर बाख्रा पालनको लागि योजना अघि पनि वडा अध्यक्षज्यूले पनि भन्नुभयो 50% अनुदान गाउँपालिकाको अनुदानमा बाख्रा पाल्ने भन्ने योजना छ। अब विशेष गरेर यो बाख्रा फर्महरू पनि यही 4 नम्बर वडामा बेसी दर्ता भएको छ 4 र 5 मा। त्यसले गर्दाखेरि हाम्रो मात्रै चाहनाले हुँदो रहेछ। जो काम गर्नुपर्ने चाहिँ अब साथीहरू नै अलिकति अग्रसर हुनुपर्ने। अब यहाँ विभिन्न किसिमको सिपमूलक कार्यक्रममा हामीले आह्वान गर्छौँ तपाईँहरूलाई यो चाहिँ अब सिलाइ बुनाइ भयो, अन्य अब सिकर्मी भयो, अन्य डगर्मी भयो, यस्तो कार्यक्रमहरूमा बोलाउँदाखेरि युवाहरू नै आउनुहुन्न। अब 15वटा 20वटा कोटा हुन्छ, त्यो कोटा पनि पुरा हुँदैन। अब अहिले फेरि चाहिँ 8वटाबाट चाहिँ एक-एकजना उत्कृष्ट कृषक छनौट गरेर हामीले माथि कृषि ज्ञान केन्द्रमा पठाउनु पर्ने छ। उहाँहरूलाई चाहिँ कृषि सम्बन्धीको 1 हप्ताको चाहिँ तालिम हुँदैछ। त्यसको लागि पनि हामी छलफल गरेछौँ। म वडाजीलाई यहाँ जानकारी पनि गर्छु। त्यस्तो छ। र अर्को यो प्रधानमन्त्री रोजगार अब को सम्बन्धमा एउटा फर्म खुलेको थियो। बेरोजगार युवाहरूले चाहिँ फर्म भर्ने भनेर वडामा चाहिँ गर्न लगाएको थियो। उहाँहरूको सोच के रहेछ भने अब युवाहरूको काम नगर्ने, अब काम दिँदाखेरि काम नगर्ने, अनि अब चाहिँ त्यसको भत्ता पाउनु पर्ने। कम्तीमा 100 दिनको होइन त, 100 दिनको चाहिँ सरकारले
बेरोजगार भत्ता उपलब्ध गराउनु पर्ने भन्ने कुरा पनि थियो। कस्तो बुझिएछ भन्दाखेरि अब हामी कामै नगरेपछि त अब त्यसको 100 दिनको पाइहाल्छ भन्ने खालको कुराहरू। अब त्यस्तो होइन। अहिले चाहिँ कार्यक्रम सहित अब हरिहरपुर गढीमा 75 लाख प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत परेको छ। त्यो 75 लाख चाहिँ हामीले डिभाइड गरेको छ प्रत्येक वडामा। लगभग 10 लाखको हाराहारीमा एउटा वडामा चाहिँ अब त्यो कार्यक्रम आउँछ। त्यो कार्यक्रममा जो बेरोजगार भनेर चाहिँ फर्म भर्नु भएको छ युवाहरूले, त्यो युवाहरू त्यहाँ गएर काम गर्ने हो। राज्यले तोकेको नम्स अनुसार उहाँले पाउनुहुन्छ। फेरि अब डिग्री पास गरेको छ, फेरि अब तपाईँको डाक्टर गरेको छ होइन, उहाँ चाहिँ त्यहाँ ज्यामी गएर काम गरेर गर्ने भन्ने होइन। त्यसको लागि अलग्गै एउटा प्रोग्राम हुन्छ। जो अब घरमा बस्ने युवाहरू हुन्छ त्यो साथीहरू चाहिँ त्यहाँ गएर इन्भल्भ हुने हो। त्यो उहाँहरू चाहिँ त्यस्तो काम हामी गर्दैन भन्नु त फेरि बेरोजगार त उहाँहरू अब हुँदैन। त्यसरी हो। हामीले सकेसम्म अबका चाहिँ जति पनि गाउँपालिकाको योजना हुन्छ हामी आयोजनतिर नै विशेष जोड दिन्छौँ। अबको कार्यक्रम भनेको हाम्रो ट्र्याक मात्रै भए पनि सडक हामीले खोलिसकेको छौँ। अब विद्युत हाम्रो विस्तार हुँदैछ। यो हाम्रो गाउँपालिका कस्तो भन्दाखेरि अब यो मरिन एरियामा त अलि सिँचाइको कुरा सम्भावना अलि ठुलो, यो झाडीको कुरा गर्दाखेरि यो द्वार खोलाको पानी अलि सीमित, थोरै पानी, यसले अलि यो पानी अलि ठुलो भइदिएको भए यो फाँटलाई चाहिँ यसले सिन्चित हुन्थ्यो। सानो भएपछि त्यसले अलिकति कभर गर्न सकेन। मरिन खोला यहाँ ल्याउनलाई अलि हाम्रो स्थानीय लेभलको बजेटले नभ्याउने त्यस्तो छ। अब यो सुनकोशी मरिन डाइभर्सन जो यहाँ आइसके पछाडि यो प्रोजेक्टले पनि चाहिँ सिँचाइको लागि व्यवस्थापन मिलाउँछ जस्तो मलाई लाग्छ। अब हामीले अब यहाँ निर्णय गरेर माथि प्रदेश सरकारले अनुरोध त गरेको छ। यो फाँड भयो, यता बखबर भयो होइन, ठुल्ठुलो फाँडहरूमा चाहिँ सिँचाइको व्यवस्था मिलाउनुपर्छ भनेर हामीले चाहिँ माथि लेखेर त पठाएको छ। अब माथिबाट पनि हेरिएको अवस्था छ। अब अहिले त धेरै बजेट त प्रदेश सरकारसँग छ। प्रदेश सरकारले चाहिँ पनि अब योजना बनाइरहेको अवस्था छ। हामीलाई कुन ठाउँमा सिँचाइ के छ कस्तो छ भनेर चाहिँ जानकारी आउँछ। हामीले सोही अनुसार सिफारिस गरेर पठाएको छ। अब योजना पर्ने सम्भावनाहरू चाहिँ छन्। यो झाडी फाँडलाई त्यसै यतिकै राख्नेवाला त छैन। अब अर्को कुरो यो चाहिँ युवा स्वरोजगारको विषयमा चाहिँ तपाईँ हामीले अलिकति जान्नै पर्छ, बुझ्नै पर्छ। हाम्रो इच्छा शक्ति हुनु पऱ्यो। म यो गर्छु भनेपछि त्यो व्यक्तिलाई स्थानीय सरकारले के न के बाटो देखाएर हामी जान्छौँ। हाम्रो बुद्ध स्थानीय सरकारले नसक्ने ठाउँ छ भने हामी प्रदेश सरकारले अनुरोध गरेर पनि हामी जान्छौँ। मैले यही अहिले यति नै राखेँ। भर्खर अहिले गाउँपालिका अध्यक्षले भन्नु 75 लाख रुपियाँ गाउँपालिकाको लागि निकासा भएर आएको छ। यो पैसा निकासामा ढिलो भएको हिसाबले पनि यो काम कार्यान्वयनको लागि ढिलो भएको पक्कै पनि हो। गत वर्ष पनि यस गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रमले राम्रोसँग यहाँका युवाहरूको लागि एउटा अवसर प्रदान गरेको थियो। यो कार्यक्रम चाहिँ खास गरेर ग्रामीण क्षेत्रमा रहेका रोजगारको अन्य विकल्प नभएकाहरूको लागि कम्तीमा 100 दिन चाहिँ रोजगार दिने गाउँपालिकाले, जसले चाहिँ उसलाई सामान्य भए पनि राहत पुग्छ भन्ने हिसाबले यो प्रधानमन्त्री रोजगार कार्यक्रमको परिकल्पना गरिएको र यो हरेक स्थानीय तहमा यो कार्यक्रम सञ्चालनमा आएको छ। र अहिले मैले पाएको जानकारी अनुसार चाहिँ यो अहिले कार्यविधि बनिरहेको छ। यो वर्ष कुन योजनामा काम गर्ने, कुन वडामा कतिवटा योजनाहरूमा काम गर्ने भन्ने छनौट भइरहेको हुनाले यो सञ्चालन भइसकेको छैन। केही समयमै सञ्चालन हुन्छ भन्ने जानकारी गराइसक्नु भएको छ। छलफललाई अझ व्यवस्थित गर्दै अगाडि बढाउनेछौँ। यो वडा नम्बर 4 मा कार्यालयमा रहेर आफूले कार्य सम्पादन गरिरहँदाखेरि यहाँको नागरिकको आवश्यकता, माग र त्यसकालाई सम्बोधन गरिरहँदा के कसरी काम गरिरहनु भएको छ, वडा नम्बर 4 का वडा सचिव निरज वाइवाज्यूलाई आफ्ना थोरै भनाइहरू राखिदिनु अनुरोध गर्दछु। धन्यवाद। के अरे हामीले यो वडा नम्बर 4 हरिहरपुरगढी गाउँपालिकामा रहेर मैले गरेका कामहरूमा अब सम्पादनको क्रममा चाहिँ केही कठिनाइहरू पनि हुन्छन्। त्यसमा हामीले र जनताको प्रत्यक्ष सहभागीमा हामीले बनाएका योजनाहरूदेखि लिएर यहाँ भएका चाहिँ कार्यहरू, क्रियाकलापहरूलाई चाहिँ सौहार्दपूर्ण वातावरणमा हालसम्म कुनै किसिमका चाहिँ ठुलो विवादहरू नभइकन हाम्रो यस कार्यालयबाट चाहिँ कार्यहरू दैनिक रूपमा निरन्तर सञ्चालन भइरहेको मलाई चाहिँ
महसुस छ। त्यसमा हाम्रा यस 4 नम्बर वडावासी यस वडाका चाहिँ बुद्धिजीवी, शिक्षक अनि पार्टी प्रतिनिधिहरू लगायत सम्पूर्णले चाहिँ साथ सहयोग दिइरहनु भएको छ। अनि त्यसै गरी निर्वाचित जनप्रतिनिधिहरूले पनि यस कार्यालयमा रहेर कार्यहरूलाई चाहिँ सम्पादनको क्रममा आएका साना मसिना चाहिँ विवादहरूलाई चाहिँ सहज तरिकाले चाहिँ सुल्ट्याउँदै कार्यहरू भइरहेको अवगत गराउन चाहन्छु। त्यसै गरी हाम्रो वडा नम्बर 4 को विकास निर्माण को क्रममा पनि अहिले आर्थिक चालु वर्षमा लगभग हाम्रो वडा नम्बर 4 बाट तीव्र रूपमा कार्यहरू अगाडि बढिसकेको छ। अब उपभोक्ता समिति निर्माणकै क्रममा बिना विवाद सहर्ष अनि सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन्छौँ। त्यसै गरी अहिले योजनाहरू अहिलेसम्मको समिति गाउँपालिकाले दिएको बजेटलाई चाहिँ सम्पूर्ण उपभोक्ता समिति गठनको क्रममा पछिल्लो हिउँदे अधिवेशनबाट चाहिँ पारित भएका 2-3 वटा योजना मात्र बाँकी छन्। अरू अन्य योजनाहरू चाहिँ कार्यान्वयनकै क्रममा छन्। हालसम्म एउटा योजनाको चाहिँ पेस्की फर्सेट भइसक्यो। त्यस पछाडि 3 वटा योजना रनिङको क्रममा छ। अरू सबै कार्यहरू चाहिँ लगभग कार्यहरू सम्पादनको क्रममा छ। यसलाई चाहिँ म यस वडावासीहरूलाई चाहिँ धन्यवाद दिँदै यस कार्यक्रम आयोजना गर्नुभएको हाम्रो पालिका, हाम्रो सरकार साझा बहस कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त देवजीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुग्न लागेका छौँ। हामीले जति अपेक्षा गरेका थियौँ सहभागीहरूको प्रश्न कमै आयो। समर्थन गर्नुभएको छ, सहभागिता जनाउनु भएको छ, यसकारण पनि राम्रो छ भन्ने यो बुझिन्छ। त्यसकारण हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो चालु आर्थिक वर्षको तेस्रो चौमासीको अन्तिम क्षणमा छौँ हामी। अब बाँकी केही 4 महिनामा यो आर्थिक वर्षको समापन गर्दैछौँ, जहाँ यो आर्थिक वर्षमा गाउँपालिकाले छनौट गरेका योजनाहरूको समापन पनि हुन्छ। यसको मूल्याङ्कन अनुगमन पनि भइरहेको छ र आगामी वर्ष कस्ता खालका कार्यक्रमहरू चाहिँ यो वडाको लागि आवश्यक हो र यहाँको नागरिकहरूको आवश्यकता के छ, माग के छ, यसलाई कसरी लिनुभएको छ र आगामी वर्षको प्राथमिकीकरणका आधारमा के कस्ता योजनाहरू छनौट गर्ने योजनामा हुनुहुन्छ अथवा त्यो खालको सोचमा हुनुहुन्छ, आफ्नो भनाइहरू राखिदिनका निम्ति यो स्थानीय सरकारलाई सुझावसहित आफ्नो भनाइहरू राखिदिनका निम्ति म यस वडाका वडाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यो संक्षिप्त भनाइ राखिदिनु भयो हुन्छ आफ्नो भनाइहरू। फेरि पनि धन्यवाद सरलाई। धेरै कुराहरू आइसकेको छ र मैले भन्नै पर्दाखेरि हरिहरपुर गढी गाउँपालिका वडा 4 को सभामा भनिराख्दाखेरि हामीले विगतमा यो 4 नम्बर वडालाई कसरी समृद्ध बनाउने र समृद्ध बनाउनको लागि के आवश्यकताहरू र कुन संस्था र सरकारवाला संस्थाहरूले चाहिँ साथ सहयोग गर्नुपर्छ भन्ने सवालमा चाहिँ मेरो चाहिँ अनुरोध के हो भने हामी साँच्चै नै 4 नम्बर वडालाई चाहिँ समृद्ध बनाउने हिसाबमा हामी त्यो अभियानमा लाग्नु पर्दछ। र मेरो चाहिँ अनुरोध के हो भने अघि पनि कुरा आइसकेको छ, यो समग्र हरिहरपुर गढी गाउँपालिकाकै अन्न भण्डारको रूपमा चिनिने यो हरिहरपुर गढी गाउँपालिका 4 को चाहिँ मर्यादालाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले एक किसिमको एउटा अवधारणा ल्याउने कोसिसमा छौँ। यो हरिहरपुर गढी गाउँपालिकाको यो जमिन मर्यादाको जमिनलाई चाहिँ चक्लाबन्दी खेती गर्ने भन्ने हामी सोचमा छौँ र त्यो निश्चय पनि त्यो हामी विज्ञहरूसँग चाहिँ परामर्श गरेर चाहिँ त्यो चक्लाबन्दी खेती गर्ने हामी तयारीमा छौँ। र
विगत दिनहरूमा चाहिँ अब हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 4 ले गर्नुपर्ने काम क्रियाकलाप र कर्तव्यहरू चाहिँ यो हामीले जति पनि गर्नुपर्ने कुराहरू ट्र्याक निकाल्ने कामहरू गरिसकेका छौँ र अब पाटोलाई स्तरोन्नत गराउने र कालो पञ्चय गर्ने लक्ष्यमा हामी छौँ र विशेषतः गरी अघि मैले पनि भने हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 4 को चाहिँ यो हाकपारामा चाहिँ खानेपानीको एकदम अभाव भएको कारणले गर्दाखेरि त्यतापट्टि विशेष जोड दिने मैले आदरणीय 4 नम्बर वडावासीहरूलाई मैले वचनबद्धता गरेँ। विगतमा चाहिँ अन्य थुप्रै युवा स्वरोजगारका कुराहरू, त्यसै गरी महिला हिंसा विरुद्धका कुराहरू, हक हितका कुराहरू, दलितका समस्याहरू, जनजातिका समस्याहरू समग्रलाई हामीले आफ्नो तहतर्फबाट गर्नुपर्ने कुराहरूमा चाहिँ वडा नम्बर 4 बाट कुनै पनि कसर बाँकी रहने छैन र त्यसको लागि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी समग्र सरकारवाला सङ्घ संस्थाहरू र यहाँका शिक्षक बुद्धिजीवी सम्पूर्णमा मेरो अनुरोध, त्यसमा चाहिँ यहाँहरूको चाहिँ मलाई भरपुर साथ हुनेछ भन्ने मैले आशा लिएको छु। राजनीतिक सहकार्यमा गाउँपालिकालाई दिनुपर्ने सल्लाह सुझाव र सङ्घ र प्रदेश सरकारसँगको कोर्डिनेसन कसरी गर्नुपर्छ, आगामी दिनमा प्रत्येक वडाका नागरिकहरूको मागका आधारमा त्यस्ता आयोजनाहरूलाई कार्यान्वयन गर्नका निम्ति राजनीतिक दलको भूमिका के कस्तो रहन्छ, आफ्नो भनाइहरूसहित यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म नेकपा हरिहरपुर गढी गाउँपालिकाको इन्चार्जहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकहरू। वास्तवमा हामीले यस हरिहरपुर गढी गाउँपालिकालाई हराभरा अर्थात् समृद्धिमा पुर्याउनको निम्ति यहाँ स्थानीय तहको सरकारले मात्रै पुग्दैन, यहाँ थुप्रै बुद्धिजीवीहरू, थुप्रै चाहिँ जनताको चाहिँ चाहना र समर्थन र सुझाव सँगसँगै अन्ततः यो हरिहरपुर गढी समृद्धिको बाटोमा लम्किन्छ भन्ने मलाई लागेको छ। वास्तवमा हिजो हामीसँग कुनै योजना थिएन, कुनै लक्ष्य थिएन, हामी पार्टी पनि अभिज्ञ थियौँ र सरकार पनि, र आज हामी पार्टीले पनि सौहार्द किसिमले यो हरिहरपुर गढी निर्माण गर्नको लागि यो काम गर्नुपर्छ भनेर चाहिँ हामीले सल्लाह सुझाव दिइराखेका छौँ र हरिहरपुर गढी सरकारले यो हरिहरपुर गढीको एउटा म्याप नक्सा बनाइराखेको छ, त्यसको गृह योजना बनाइराखेको छ। त्यही गृह योजनाले अन्ततः यो हरिहरपुर गढी समृद्धिको बाटोमा लम्किन्छ भन्ने आशा र विश्वास र सुझावसँगै आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त अभिवादन। गाउँपालिका अध्यक्षज्यूलाई यो गाउँपालिकाको विपद व्यवस्थापन लगायतका आगामी वर्षका योजनाहरू के कस्ता छन्, कसरी यसलाई कार्यान्वयन गर्नुहुन्छ, यो यस्ता विषय र प्रसङ्गहरूलाई आफ्नो भनाइहरू राखिदिनु हुनुको निम्ति म अनुरोध गर्दछु। र सँगसँगै यहाँ म जोड्न चाहन्छु, हरिहरपुर गढीकै समृद्धिका लागि एउटा कोशी ढुङ्गा साबित हुने प्रस्तावित गुर्जी औद्योगिक क्षेत्र, हरिहरपुर गढी गाउँपालिकाको हरिहरपुर गढी दरबार, यहाँको ऐतिहासिक धार्मिक र पर्यटक क्षेत्रहरू, जुन विकास र सम्भावनाका धेरै अवसरहरू छन्, आन्तरिक तथा बाहिरी पर्यटन प्रवर्धनका निम्ति जसले महत्त्वपूर्ण योगदान पुर्याउँछ, यस्ता आयोजनाहरूलाई कसरी ख्याल गर्नुभएको छ, कसरी प्राथमिकीकरणमा राखेर यो योजनाहरूलाई सञ्चालन गरिराख्नु भएको छ र आगामी दिनमा के कस्ता योजनाहरूले प्राथमिकता पाउँछन्, यस्ता भनाइहरूसहित आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुनुको निम्ति म यस गाउँपालिकाका अध्यक्ष स्थानीय सरकार प्रमुख कारसङ लामाज्यूलाई म अनुरोध गर्दछु। राजनजीलाई पुनः धन्यवाद, प्रश्न राखिदिनु भयो। यो गाउँपालिकाको आफ्नो रणनीतिको विषयमा प्रश्न पार्ने अवसर यो हरिहरपुर गढी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 का आदरणीय जनसमुदाय समक्ष राख्ने मेरो चाहिँ अवसर मिल्यो। वास्तवमा यो गाउँपालिकाले चाहिँ आगामी वर्षमा गर्ने कार्य भनेको मैले अघि पनि भनिसक्यो, हामी यो आय अर्जनमा हामी अलिक फोकस दिएर जान्छौँ। हाम्रो कार्यक्रम कृषिसँगै सम्बन्धित हुन्छ, विशेष गरेर विज्ञहरूसँग सल्लाह गरेर हामी जान्छौँ। यो पर्यटनको कुरा मैले छोटकरीमा धेरै कुरा भनिसकेँ, म अब लगभग संक्षिप्तमा मेरो कुराहरू टुङ्ग्याउँछु। यो पर्यटन गृह योजना हरिहरपुर गढी गाउँपालिकालाई चाहिँ
आन्तरिक एवं बाह्य पर्यटकहरूले भित्राउनको निमित्त हामीले एउटा पर्यटन पूर्व योजना निर्माण गरेको छ, जस अनुसार हामीले हाम्रो बलबुद्धले भ्याएसम्म स्थानीय सरकार ले चाहिँ सक्ने कामहरू हामी आफै गर्छौँ, नसक्ने कुराहरू हामीले प्रदेश र सङ्घीय सरकारलाई अनुरोध गर्छौँ, जस अन्तर्गत यो पर्यटन गुरु योजना, पर्यटन रुट अथवा गन्तव्य यसरी निर्धारण गरेको छ कि यो हाम्रो गाउँपालिकाको नाम पनि ऐतिहासिक नामबाट चाहिँ सुरु भएको छ, जो अघि यो सर्वेले चाहिँ मैले भनिरहनु पर्दैन। हरिहरपुर गढी त्यहाँ चाहिँ एउटा किल्ला छ, त्यो किल्लाको किल्ला नै हाम्रो एउटा सम्पत्ति हो। यसैले अलिकति प्रमोट गर्न सक्यो भने, यसैले अलिकति हामीले प्रचार प्रसार गर्न सक्यो भने आन्तरिक पर्यटन त आउँछ नै, बाह्य पर्यटनहरू पनि आउने सम्भावनाहरू धेरै छन्। मैले पर्यटन गन्तव्यको कुरा गर्नुपर्दा जो यो मन भण्डारी लोकमार्गबाट हाम्रो धेरै मान्छेहरू चाहिँ आवाज जावत गर्ने मूल हाम्रो यो चाहिँ अब सडक भइसके पछाडि हामीले गढीसम्म जाने सडक व्यवस्थित बनाएर त्यो गढीमा एउटा चाहिँ पर्यटकहरू गएर बस्ने खालका, त्यहाँ आनन्द लिने खालका ठाउँ हामी बनाउँदैछौँ, जस अन्तर्गत अघि हाम्रो चाहिँ उपाध्यक्षले पनि भन्नुभयो प्रदेश सरकारबाट त्यहाँ 1 करोड बजेट परेको छ, जस अन्तर्गत त्यहाँ केही कामहरू हाम्रो गुरु योजना अनुसार त्यहाँ केही चाहिँ अब कामहरू हुँदैछ, गेटको काम हुँदैछ, अतिथिहरू गएर बस्ने ठाउँ, बेलुका बास बस्छु भन्दाखेरि बस्ने ठाउँ भवन बन्दैछ, अन्य कम्पाउन्डहरू बन्दैछ, खानेपानीको कुराहरू त्यहाँनिर अब ल्याउने प्रयत्न जो पोहोर प्रदेश सरकारबाट 50 लाख जुन पैसा आएको थियो त्यो अनुसार काम त्यहाँ सम्पन्न त अलिक भइसकेको अवस्था छैन, बन्दैछ, त्यसले सम्पन्न हुन्छ। अब हामीले के गर्न खोजेको छ भने अब त्यही छेउमै भीमगढ भन्ने एउटा डाँडो छ, त्यो डाँडा चाहिँ लालीगुराँस फुल्ने ठाउँ, हरिहरपुर गढीको त्यो किल्लाबाट लगभग 1-1.25 घन्टा हिँडेपछि त्यो ठाउँमा पुग्छ। त्यहाँ चाहिँ त्यो ठाउँमा जान चाहिँ हाम्रो गाउँपालिकाको आफ्नै बजेटले पैदल यो सिँढी भर्याङ भनौँ न, त्यो सिमेन्टको त्यो बनाउने काम पोहोर पनि हामीले सुरुवात गरेको थियो। यसलाई चाहिँ जोड्नको लागि हाम्रो सङ्घीय चाहिँ माननीयज्यूको कोषबाट यो सिन्धुली गढी हरिहरपुर गढी चाहिँ जोड्ने पैदल मार्गको जो अवधारणा यहाँ चाहिँ आइसकेको छ, त्यसको डिपिआर पनि बनाउने काम भएको छ। लगभग 85 किलोमिटरको अन्तर दूरी रहेछ अहिलेको चाहिँ। अब यता हरिहरपुर गढीबाट स्टार्ट भयो भने यो डाँडा हिँडेर चाहिँ सिन्धुली गढी पुग्ने, सिन्धुली गढीबाट स्टार्ट भयो भने हरिहरपुर गढीमा आइपुगेर टुङ्गिने भन्ने कुरा छ। र हामीले हरिहरपुर गढीको त्यो बसेरी भन्ने ठाउँमा लगभग बढी चाहिँ अब सम्भव चाहिँ अब नभनौँ 20 घरधुरी चाहिँ होमस्टे त्यहाँ चाहिँ चलाउने, त्यहाँका घरहरू चाहिँ 20 घरले चाहिँ तामाङ होमस्टे सञ्चालन गर्ने हाम्रो लक्ष्य छ, जस अन्तर्गत हामीले त्यहाँका चाहिँ जनसमुदाय साथीहरूलाई एउटा समिति गठन गरेर उहाँहरूलाई चाहिँ होमस्टेको विषयमा धारणा दिन भिजिट गराउँदैछ हामीले केही समय पछाडि, र उहाँहरूलाई त्यहाँ तालिम दिने कुराहरू पनि हामीले सुरुवात गर्छौँ। गाउँपालिका अन्तर्गत 2 ठाउँमा होमस्टे हामी सञ्चालन गर्छौँ। यो हरिहरपुर गढीबाट आउने पर्यटकहरू एक दिन हरिहरपुर गढीमा गएर बस्छ, भोलिपल्ट यो गाउँपालिकाकै बाटो हुँदै रोड हुँदै यो हाम्रो लासुक पोखरीमा पनि गुरु योजना अनुसार त्यहाँ चाहिँ अब अलिकति हराभरा बनाएर त्यहाँ पर्यटकहरू आउन लोभिने खालका चाहिँ त्यहाँ त्यो ठाउँले बनाएर यहाँ आइसके पछाडि यहाँबाट हाम्रो वार्ड नम्बर 8 मा जलेश्वर महादेव भनेर अहिले हाम्रो एकजना वडा सदस्यज्यूले चाहिँ त्यो भित्र एउटा गुफा बनाएर मन्दिर बनाएको छ। त्यसको रुट हुँदै अनि यता कुण्डको रमणीय ठाउँ घुमेर अनि धिमिरे डाँडा भन्ने ठाउँमा चाहिँ यो अलि उच्च ठाउँ मधेससँग नजिक भएको हरिणदेखि लगभग 8 किलोमिटर अलि मास्तिर त्यो डाँडाबाट
हिउँदोको समयमा जनकपुर, सीतामाढी, वीरगञ्ज पनि देख्न सक्ने बेलुका त्यस्तो खालको अलिकति डाँडा छ। त्यो डाँडामा हरिणमा दिनभरि छटपटीको गर्मी हुँदाखेरि त्यहाँ डाँडामा आयो भने शीतल महसुस हुने ठाउँ छ। त्यहाँ पनि एउटा तामाङ होमस्टे 20 घरधुरीले तामाङ होमस्टे सञ्चालन गरेर पर्यटकहरू भित्राउने र त्यो रुट हुँदै हरिण झरेर त्यो पर्यटकहरू आफ्नो गन्तव्यमा जाने भनेर एउटा पर्यटन गन्तव्यको रुट निर्धारण गर्न खोजेको छ। अब त्यहाँबाट स्टार्ट भएको त्यहाँबाट आएको चाहिँ पर्यटकहरूलाई चाहिँ गढीसम्म लाने त्यही रुट अनुसार नै गढीसम्म लगेर गढीबाट चाहिँ आफ्नो गन्तव्य अब हेटौँडा जाने कहाँ जाने ठाउँमा जाने गरेर हामीले रुट तयार गर्ने योजना छ। विशेष गरेर प्रचार प्रसार नै गर्नुपर्छ हामीले, त्यसको लागि तयारी अवस्थामा छ। मैले यो पर्यटकलाई चाहिँ भित्राउने हिसाबले यो कुरा राखेँ। अर्को कुरो हामीले आगामी वर्षहरूमा चाहिँ विशेष गरेर यहाँका धेरै क्षेत्र पर्छ हाम्रो स्थानीय सरकारको, स्वास्थ्य, शिक्षा, धेरै कुराहरू पर्छ। अब यसलाई चाहिँ एउटा शिक्षाको कुरा गर्नुपर्दा हामीले यस्तो शक्तिशाली एउटा चाहिँ समिति बनाएर राजनीतिक दललाई पनि समेटेर यो विद्यालयहरू 52वटा स्कुलहरू छन् तर त्यो स्कुल व्यवस्थित गर्न सकेको छैन। बरु त्यसलाई मैले सोच बनाएको चाहिँ यत्रो सडक भइसके पछाडि स्कुललाई मर्ज गरेर बरु स्कुललाई गाडीको व्यवस्था गराएर विद्यार्थीलाई केन्द्रीकृत गराएर शिक्षकलाई केन्द्रित गराएर चाहिँ अब शिक्षण सिकाइमा अगाडि बढाउनु पर्छ कि जस्तो मलाई लागेको छ। मैले विज्ञहरूसँग पनि केही परामर्श लिइसकेको छ। अब हाम्रो एउटा चाहिँ अभियानै हुन्छ, यो सर्वे हुन्छ, यसलाई चाहिँ नक्साङ्कन कार्यक्रम भन्छन्। अब यसलाई चाहिँ के बजेटको पनि व्यवस्थापन गरेको छ। यसरी चाहिँ अब शिक्षाको चाहिँ कसरी हल गर्न सक्छ, अब राम्रो गुणस्तरीय शिक्षा कसरी दिन सक्छ भन्ने हिसाबमा सोच बनाइरहेको अवस्था छ। 52वटा स्कुल छ। अब यो लथालिङ्ग अवस्थामा छ। स्कुलमा अब स्कुल खोलेको मात्रै जस्तो पढेको नभएर चाहिँ अब पढ्न गएको जस्तो मात्रै गरेर हुँदैन, यसलाई वास्तविकतामा ढाल्नुपर्छ। यसले गर्दै म अब हाम्रो गाउँपालिकाको सोच यही छन्। र स्वास्थ्य सम्बन्धी पनि यो महेन्द्र झाडी अन्तर्गत हाम्रो अलि ठुलै भवन पनि पर्दैछ। यहाँ MBBS डाक्टरको पनि व्यवस्थापन हुन्छ। र अर्को कुरो एउटा गाउँपालिका स्तरीय 1500 को हस्पिटल प्रत्येक गाउँपालिकालाई चाहिँ पालिकालाई दिने केन्द्रीय सरकारको नीति अनुसार त्यो भवन पनि त्यो हस्पिटल पनि हाम्रो पालिकालाई चाहिँ अब आइसकेको भन्ने खबर चाहिँ आछ। आधिकारिक चिठी आइसकेको छैन, त्यो चाहिँ लगभग अब चिठी आइसकेपछि नै छलफलमा अब जाउँला। छलफल र बहसमा आफ्नो अत्यन्त महत्त्वपूर्ण समयलाई बिर्सिएर पनि आम नागरिकको सरोकारमाथि प्रश्नका लागि जवाफ दिन उपस्थित हुनुभयो। गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको पक्कै पनि अन्तिमतिर आइपुगेका छौँ। स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँदै समृद्ध गाउँपालिका र सुखी गाउँपालिकावासी बनाउने सन्दर्भमा आवश्यक ऐन नियमहरू तयार भए तापनि नयाँ शासकीय स्वरूप, नयाँ संरचनालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न आवश्यक मानव संसाधन, उपलब्ध स्रोत साधनको अधिकतम परिचालनबाट गाउँपालिकाले लिएको लक्ष्य नजिक पुग्न सम्भावना छ। विगतका आर्थिक वर्षहरूको अनुभवलाई मध्यनजर गर्दै चालु आर्थिक वर्ष र आगामी वर्षहरूमा समेत गाउँपालिकामा प्राप्त हुने अनुदान, स्थानीय स्रोत साधनको व्यवस्थापन, प्रदेश र सङ्घीय सरकारको समन्वयबाट प्रतिफलमुखी योजनाको छनौट र कार्यान्वयन गर्नु आवश्यक छ। हरिहरपुरगढी सिन्धुलीगढी पदमार्ग, तिमीले हरिहरपुरगढी बस घरवास योजना, कुण्ड पोखरी, लोहासुर पोखरी जस्ता ऐतिहासिक पर्यटकीय क्षेत्रको विकास, प्रस्तावित गुर्जी औद्योगिक क्षेत्रको स्थापना र मदन भण्डारी लोकमार्ग निर्माण सम्पन्न पश्चात तराईदेखि राजधानीसम्मको सम्बन्धलाई विस्तार गर्दै यस क्षेत्रमा व्यावसायिक वातावरण सिर्जना गर्ने हो भने पक्कै पनि रोजगारको, स्थानीयमा रोजगारको समेत सिर्जना गर्न सकिन्छ। यस्ता अवसर र चुनौतीलाई स्थानीय सरकार, यहाँका राजनीतिक दल, कर्मचारी र आम नागरिक बीचको सम्बन्ध र समन्वय अपरिहार्य छ। यसै सन्दर्भलाई, यसै अवसरलाई आम नागरिकका बीचमा छलफल र बहस गर्दै नागरिकहरूको सुझावलाई ग्रहण गर्दै गाउँपालिकाले आगामी वर्षका लागि योजना बनाउने अठोट गरेको छ। त्यही योजनाको एउटा सुरुवातको रूपमा आज हामीले हाम्रो पालिका, हाम्रो सरकारको यो पहिलो अङ्क छायाङ्कन गरेका छौँ। उपस्थित
महिला आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी सुरक्षाकर्मी प्रतिनिधिज्यूहरू, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो छलफल र बहसबाट हामी पनि बिदा चाहन्छौँ। नमस्कार।